जुन संरचनाहरू हामी धेरै पैसा खर्च गरेर धेरै समय बर्बाद गरेर बनाइरहेका हुन्छौँ, ती पूर्वाधारसँग सम्बन्धित संरचनाहरू तिनीहरूको डिजाइन गर्दाखेरि त्यसको प्लानिङ फेजमा यहाँ भौतिक पूर्वाधारको साथीहरू पनि हुनुहुन्छ, त्यसरी जोड गर्नु परेको त डिजाइन गर्दाखेरि यी इन्टर रिलेटेड विषयहरूमा विश्लेषण गर्नुपर्ने हुन्छ। हुन त अब कतिपय कुराहरू विभिन्न कारणले अब डेभलपमेन्ट प्रोजेक्टहरू अगाडि बढाउनु पर्ने हुन्छ, सन्तुलन सन्तुलन अरू आवश्यकताहरू पनि होला। तर सस्टेनेबिलिटीको कुरा गर्दाखेरि यस्तो चाहिँ प्राकृतिक प्रकोप या यस्तो अब जुन किसिमका चाहिँ अप्ठ्याराहरू हामीसँग आउन सक्छन् आइलाग्न सक्छन् ती कुराहरूको पनि विश्लेषण गरेर डेभलपमेन्ट प्रोजेक्टहरू खास गरी पूर्वाधारहरूलाई डिजाइन गर्दाखेरि त्यसको सस्टेनेबिलिटीमा अलिकति ध्यान दिन पुग्न सकिन्छ कि यस्तो मलाई छ। तेस्रो अब यो बेमौसममा वर्षा हुने भइरहेको छ अतिवृष्टि अनावृष्टि यी सबै कुराहरू कुनै न कुनै रूपमा जलवायु परिवर्तनसँग सम्बन्धित छ। हामीले जलवायु परिवर्तनको सम्बन्धमा पनि ठुलै मेहनत गरेर यो चाहिँ अनुकूलनका मिटिगेसनका कार्यक्रमहरू बनाएका छौँ। जस्तै ग्लासगोमा पनि हाम्रो ठुलै प्रतियोगिता उक्त भएको छ। यो परिवेशमा हाम्रा सम्पूर्ण विकासका क्रियाकलापहरू त्यो स्पिरिटसँग इन्टिग्रेट गर्न जरुरी छ। क्लाइमेट चेन्जको कन्टेक्स्टमा अनुकूलन र मिटिगेसनका सम्बन्धमा हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसमा हाम्रा विभिन्न सरकारका विभिन्न निकायहरूबाट सञ्चालन हुने क्रियाकलापहरू त्यसको सेक्टरल इन्टिग्रेसन भएन भने केही अर्थ रहँदैन। त्यसर्थ त्यो सेक्टरल इन्टिग्रेसन गर्नको लागि प्रपर कोअर्डिनेसन चाहियो। ती कुराहरू इम्प्लिमेन्टेसन गर्दाखेरि संस्थागत रूपमा समन्वय गरेर छलफल गरेर वन मन्त्रालयले व्यवस्था मिलाउने या कहाँबाट मिलाउने या प्रधान निकायहरूले तयार त्यसको लागि चाहिँ सहजीकरण गर्नको लागि